before time into Beninging. म छोडेर भागे पछि बार गएर म यसरी कुदिरहेको छु ऊ भागे धनको गजरो उतै रुतेर हुन्छ कहाँ गयो बुढा ल गएँ म रुनु कि हाँस्ने जस्तो पाथिबाट हिँडेको एक्लै गयो त साथी त नि हेलो हेलो रमाइलो भइरहेछ यहाँ छैन तलै हो नि फेरि मैले कहाँ भइरहेछ यहाँ चट्याङले हानेर केही त रहँदैन अनि दाइ तपाईँको हिसाबमा महानायक चाहिँ को होला भाइ हाम्रो देशको नि महानायक चाहिँ भिटेन भाइ नै हो गाँजा दाइको नाम के हो मेरो नाम विनोद थापा घर चाहिँ इलाम पाल्टाङ्गे कन्याम अलिकति छेउमा म सुतेर उभिरहेको छु गाडी कुरेको 2-3 दिन भयो जानु पाइरहेको छैन जस्तो मिस्त्री हो मन्दिरमा ढुङ्गा काट्दै जोडेको हुनाले म चाहिँ त्यहाँ चाहिँ मिसिन बनाउनु भएको मेरो मेन रिजन त्यो हो हाम्रो मेन रिजन चाहिँ पाथिभरा दर्शन गर्दै हुन्छ पाथिभरा दर्शन भावना हो घुम्न मर्ने चाहना हो तर देवीलाई फुल रेस्पेक्ट है हामी चाहिँ अहिले सुकेटार जाँदैछौँ कहाँबाट भन्दा काठमाडौँ बजार काठमाडौँ बजारबाट अनि हामी चाहिँ रमाइलो भइरहेको छ अनि अरू 2 शब्द राख्छु म अरू 2 शब्द के राख्नुले फ्याले हैन जसले गरे पनि नि हजुर त्यो त्यही हुने रहेछ नि अहिले कसले चलाउँदैछ सर मैले नाम बिर्से कन्फ्युजन भयो शेरबहादुर देवा शेरबहादुर अब शेरबहादुर देउवाले 4-5 वर्ष चलाउँछ अनि त्यस पछाडि फेरि शर्मा ओलीले चलाउँछ त्यस्तै के मालल दाहिनेपट्टि बजाए पनि त्यही हो देब्रेपट्टि बजाए पनि त्यही हो सही हो एकदम आई एग्री दाइ अब हामी साइड बाहिरको भ्यू पनि त हेर्नु पर्यो होइन हामी चाहिँ हेरिबस्ने हामी हेर्दा मरिहाल्छौँ होइन अनि हाम्रो भाइहरूले पनि सिक्यो अनि दाइ तपाईँको हिसाबमा महानायक चाहिँ को होला भाइ हाम्रो देशको नि महानायक चाहिँ भिटेन भाइ नै हो गाँजा साँझा खाका आँखा राता होइन बोकेर हिँड्छन् डाँडा काँडा डन्ठेले पड्कायो भाटै केसार पोलेको आता युनिक पोइन्टहरू के हराइसक्यो अहिले भिटेन भाइले चाहिँ कस्तो थर्काएको छ थाहा छैन भिटेनको भ्यू सबै खिच्न पाइँदाखेरि गीत सुन्दै बस्छौँ हामी आफ्नै पब मार्दिएको रास्तामा छिलिमिली पारिदिएको छैन काम कहाँ जाम बाहिर गरिरहेको छाड्दिएको बनाउँछ सोकिन आसेको हेर्दा मिठो अङ्गुर पनि एक दिन जान्छ कुहिएर त्यो हो नि सही भनेको यस्तो सम्झ्यो होइन सुते जान्छ अङ्गुर पनि मिठो चिज हो नि होइन कस्तो राम्रो चिज हो एक दिन कुहिएर जान्छ छोरी मान्छेहरू जति राम्री भयो तर एक दिन मरेर जान्छ नि त्यस्तो चोकतिर हामी चाहिँ अहिले तल्लो फेरि काफे पाथिभरा जान्छौँ यहाँदेखि हामी यहाँसम्म गाडीमा आयौँ भने त यहाँदेखि उँभो त्यो बाटो जान्छौँ स्टेप रहेछ एकछिन हो त्यहाँ स्टेप छोडेको बाटो जस रमाइलो छ हेर्नु न त्यसमा साथ थुक्पा काफेपट्टिमा भरे रिङ्गडा लगाएको छ मलाई अस्ति खाना चाहिँ अब आज चाहिँ के हुन्छ तर म चाख्दिनँ भेट्दा चाहिँ एकदम टेस्टी छ अब अहिले 4 बजेर 4 बजे 5 मिनट गयो 5 मिनट गयो र हामी उकालो लाग्दैछौँ पाथिभराको काफेपट्टिदेखि तल यस्तो मौसम रमाइलो छ त मुडी छ मौसम है चिल छ हामी जाँदैछौँ दुखी ल्याएको सेकेन्ड टाइम म चाहिँ ठक्क 24 गते आएको थिएँ आज कति भयो आज 31 गते भयो मेरो सेकेन्ड टाइम इन लाइफ छ यसको सेकेन्ड टाइम इन 10 days रमाइलो गर्नु छ मेरो अचारले भन्दै क्या तेरो पनि यसो
चिया खाएर चाहिँ चिया खाऊँ अनि पाखेर चाहिँ फर्क्यौँ भनेर जान्छ क्या भन्दैछ क्या अलिक साथी आउँदा यस्तो दर्शन गर्ने मान्छेलाई सहयोग गर्नुहुन्छ मजाले भारी बोकेर के लेखेको छ त्यस्तो मुकुलुङ यो चाहिँ लिम्बू भाषामा पाथी भएर मुकुलुङ भन्छ त्यही भएर वेलकम टु मुकुलुङ यो छ वातावरण ह्युमन ट्याक्सी आउँदै हुन्छ दाइ टिटिट गर्दै जाने हो टिटिट राइट हेर्नु त भारी ब्याग छ आम्मामा सर्टकट वे भ्यू चाहिँ यहाँदेखि यस्तो छ अहिले सही छ भ्यू त अहिले यहाँ परको भ्यू पोइन्टदेखि यस्तो फोटोसोटो खिचेर पोइन्टको चाहिँ फोटो आउँछ फोटो आउँछ त्यसको चाहिँ होइन भिडियो पनि छ टाइम ल्याप्स छ त्यहाँदेखि खिचेर अनि हामी उँभो लाग्दैछौँ ऊ त माथिदेखिको टावरसम्म अब डेस्टिनेसन चाहिँ आजको माथिल्लोपट्टि भन्छ त्यसलाई र आजको भ्यू चाहिँ यस्तो दामी छ अहिले चट्ट तल खुलेको छ को हो सन्देश हजुर हामी चाहिँ यहाँ यस्तरी राम्रो छ ठाउँ खोज्दै जाँदैछौँ फोटो खिच्नलाई कता कता छ राम्रो ठाउँ भनेर यहाँदेखि त्यो यस्तो दामी देखाएको छ यार भ्यू ल हाम्रो फोटो पोस्ट दिएर पुरा आउँदै हुन्छ होइन सर हिरो भएर ब्याग चाहिँ मेरो होइन यो ब्याग लट्ठी खै लट्ठी नै गायब भयो त अर्को लट्ठी कता गयो त कुखुरा लग्यो भाले उक्लिँदै हुन्छ यहाँबाट भाले हुन्छ अर्को भाले जाँदा यता त दाहिने हामी त्यहाँ दाहिनेतिर हिँड्नु पऱ्यो नि जाँदाखेरि फर्किँदा देब्रे हो नि त ढुङ्गा चढाउने हो कि चत्रो भयो नि ल अड्डेन बिस्तारै उता मान्छे लाग्छ फेरि नेभर माइन्ड ट्राई Yes, first time. हुर्किरा बिस्तारै खेल्न क्या त्यसरी जाँदैन बिस्तारै No. Just आउँछ नि त यस्तो छ कि यो उता लुक्लामा छैन भने चाहिँ यता आइहाल्छ माथि फेरिदेखि नजिकै भट्टा फेरि
फ्रेन्ड्स एकदम खतरा हुँदैछ किन भन्दा रमाइलो छ बाटो झ्याउ लाग्दैछ होइन त्यही भएर एकदम ह्युमन ट्याक्सी मान्छेलाई एकदम धर्म गर्दै हुन्छ होइन तपाईँले यो जस्तो जङ्गल देखेर के कुनै मुभीको सिन याद आएन हल्का हेर्नै पर्छ रिकल गर्नै पर्छ लामो बाटो छोडेर सर्टकट जाने प्रयास गर्छौँ राम्रै होला एकदम देवीले तान्नुहुन्छ तान्नुहुन्छ यो पहिलेको बाटो यो चाहिँ पुरानो बाटो हो म पनि हिँडेको छु धेरैचोटि बाटो आज धेरै पछि हिँड्न आँटेको होपफुल्ली राम्रै हुन्छ माथि हाम्रो सानो सानो बुनहरू जाँदैछन् हामी सकिहाल्छौँ अनि हो के हो दादा बाटो अर्को के हिँड्ने तपाईँ यसो हामी युनिक बाटो हेरौँ भनेर मेन बाटो चाहिँ उता माथि छ सिधा यता जान्छ ल हामी फाइनल्ली माथिल्लो फेदीको यो हाम्रो गेट हामी कति बजी आइपुग्दा 5:30 भयो लास्ट टाइमकै टाइममा आएर किनभने लास्ट टाइम मलाई याद छ 1 घन्टा 10 मिनटमा आएको थियो क्या हामी कतिखेर हिँड्यौँ यही माथिल्लो फेरि खोइ यो हामी मात्र फेदीमा छौँ हामी चाहिँ तल्लो फेदीदेखि हिँड्दै रमाइलो गर्दै फोटो खिच्दै यस आइपुगेका छौँ अब चाहिँ हामी यहीँ रात बस्छौँ ल सही हो हेलो फाइनल्ली हामी हाम्रो होटलमा आइपुग्यौँ गुराँस होटल एन्ड टेन्ट हाउस श्रेया के छ ए हामी चाहिँ यहाँ एउटा माथिल्लो फेदीमा डुकुप ढुङ्गा त्यही जान आउँदैछौँ अब हेरौँ पहिला चाहिँ कस्तो थियो अहिले कस्तो छ त्यही ढुङ्गा त त्यही छ हामी नेपालको सबसे फेमस पुल काठे पुल माथिल्लो फेदी अहिले चाहिँ एकदम दामी भएको छ बजारै छ खानपिन बजारै छ वाइफाई हिजर जे जान्छ त्यही फेसिलिटी छ के छ दा हामी चाहिँ मजाले यहाँ टेन्टमा बसिरहेछौँ माथिल्लो फेदीमा होइन माथिल्लो फेदीमा छेउमा हाम्रो एकदम बेङ्गाल टाइगर घुर्दै साइडमा चाहिँ अब एकछिन तपाईँहरूले साउन्ड सुन्नु है त मेरो पनि कहिलेकाहीँ यस्तै हालत हुन्छ बेङ्गाल टाइगर मेरो हालत हो भने चाहिँ भाइले यस्तो गजगजाइदिन्छ मलाई भोलिमा हामी 3 बजी उठ्ने भनेको छौँ 3 बजी उठिरहनु सकिन्न मलाई थाहा नि उठिँदैछ त तातो हुन्छ रुमभन्दा रुम चाहिँ होइन थाकेर थियो कि रुमभन्दा कम्पेरिटिभली धेरै तातो छ पिस के छ त हामी ठिक छ अहिले कति कहाँ जाँदैछ हामी चाहिँ अहिले बिहानै उठेर पाखी भरातिर जाँदैछौँ माथिल्लो फेदीबाट अब हेरौँ कति बेरमा पुगिन्छ 4 बजी हिँड्नु पनि नि लगभग होइन खाँदै खाँदै अँध्यारो रहेछ तारा मजा लागेको छ देखिँदैन जाउँ वाट टाइप के देखिरहेको छु म यस्तो कुम्भकर्ण भन्ने जग्गा अरे यार सही छ सनराइज हुन आइरहेको छु परदेखि दा ढ्यान ओहो कुम्भकर्ण कञ्चनजङ्घा के हो सब देखिरहेको छु अब पर सनराइज हुन आइरहेको छु माथि हेर्नु पर जाउँ माथि नै अब हो
पछाडि छ कुम्भकर्ण कञ्चनजङ्घा हामी पछाडि आइपुग्यौँ तमोर रिभर पनि देखिरहेको यहाँ तमोर खोला पनि देखिरहेको छ क्या कञ्चनजङ्घा आएको कति लकी होला हामी कुरा होइन त्यही होइन उ त्यो घाम झुकिरहेको छ रातो कराउने त्यो खिच्न पाइएन तपाईँ के छ दा भनाइ के छ तपाईँको एक्सपिरियन्स सुनाउनु न त ल एकदम मेन भनेको चाहिँ माउन्ट के अरे कुम्भकर्ण विटनेस गरियो त्यो जस्तो खुसी चाहिँ सायद कमै लाग्छ जस्तो सिनेमेटिक खिच्नेहरू कि म त्यहाँ यहाँ छैन तलै हो नि फिल्म आएर कहाँ रहेछ यहाँ चट्याङले हानेर केही चाहिँ रहँदैन कस्तो हुँदैछ हुँदैछ मजा आउँदैछ एकदम खतरा भइरहेछ मौसम कस्तो लाग्यो त अनि मौसम चाहिँ अहिले चाहिँ अलिक बिग्रियो तर हामी एकदम लक्की थियौँ हामी एकदम एक्ज्याक्टली अन टाइम नट सो अर्ली नट सो लेट यस हामी ठ्याक्क 5:55 यहाँ आएको थियौँ पाँच पचपन्न किन भन्दा हामी 5:55 को गाना सुन्दै आएको थियौँ द्याट्स वाइ वी आर भेरी लक्की जस्तो लाग्छ मलाई थ्याङ्क यू सो मच थ्याङ्क यू लाइनको संविधान नमिचौँ मेरो हो नि छेउमा होइन हाम्रो होस्टल लिएर होइन हामीसँग टिकटक बनाउनुपर्छ नि फेरि शर्तमा तपाईँहरू कहाँ बस्नुहुन्छ हामी तल्लो फेरि माथिल्लो फेरि म 4 दिनमा मैत्रीदेवी पुग्छु एकछिन चार्ज हाल नि दाइकोबाट सर हेलो हेलो रमाइलो भइरहेछ मेरो पनि छोटा मिठो भ्लगर हो क्या फेरि सब्सक्राइब गर्नुपर्छ है फेरि जल्दो बल्दो युट्युबर म फोटो खिच्दिनँ आइफोनमा चार्जर दिन्न म फेरि आइफोन कति होला के सर 8 होइन छोटो 7 प्लस मात्रै हो ल हो फुट्यो त्यहाँ पनि चढाउनु न त्यहाँ पनि चढाउनु म पनि फुटाउँथेँ नि एउटा हाम्रो दाइको लाइन मिच हाम्रो लाइन नमिच्नु है त्यसरी लेडिज फर्स्ट लेडिज त अलरेडी फर्स्ट हो त देवी त लेडिजकै पूजा गर्न जान आँट्यो हामी देवीकै पूजा गर्न जान आँट्यो अपमान गरेर हुन्छ छैन अपमान गरे मेरो नाम एकछिनमा भन्न जानेन म दिन्छु म एउटा एक एकवटा होइन मेरो नाम बिबी सड आम्मा खाली अम्बक ल्याउनु 5 वर्षको हो त्यही त बिबी सड कुन ठुलो र सुनिरा ल मलाई ल छ हामीसँग एक्स्ट्रा घरको नि अर्ग्यानिक मन्त्र पढ्नु त फेरि फुल्दैछ त फेरि फुल्दैछ त हेर्नु त हो त तेरो डक्टरी गाठो बाँध्दैन बाँध्दैन तपाईँ सजिलो के छ त ठिकै छ कस्तो हुँदैछ एक्सपिरियन्स एकदम रमाइलो हुँदैछ अहिले चाहिँ लास्टै जाडो भइरहेछ सबतिर घुमियो तर हामी आउँदा आउँदै चाहिँ वी गट टु विटनेस माउन्ट कुम्भकर्ण दिस वाज वान अफ द बेस्ट थिङ एभर दिस इज द लाइन पूजाको थालीहरू छ के भए पनि ल्याउन थाली छैन त्यो लाखपति बालेका मेरो अम्मा खाएर अगाएर अब यहाँबाट जाँदा चाहिँ कति घन्टा लाग्ला ओह्रालो कति हिँड्नु सक्छौ त्यसो भए छिटै पुग्छ 3 घन्टा हामी मात्र फेरि आधा टाइममा आएको आधा घन्टा
बाई बाई बसेर लेट्स से बाई टुगेदर बाई जे भए पनि हामीले पैसा दिनु सक्नु नि बोक्न सक्नुहुन्छ पैसा दिनु बोक्नु यसरी अनि फोन किन तिमीले त्यही बेला मिस कल